सोमबार बिहानै पूर्व उप प्रधानमन्त्री विजय गच्छदार सहित चार पूर्व मन्त्रीका विरुद्ध पक्राउपूर्जी जारी भएको खबर सनसनीपूर्ण रूपमा फैलियो खबर जुन गतिमा फैलियो त्यो हेरिरहँदा लाग्थ्यो चारजना अबको केही बेरमै पक्राउ पर्दैछन् तर सोमबार साँझ अबेर यो समाचार तयार पार्दासम्म कोही पनि पक्राउ परेका छैनन् नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइलका दुईजना नेता पूर्व उप प्रधानमन्त्रीद्वै टोपबहादुर रायमाझी र बालकृष्ण खाँड पक्राउ परे यता हाई प्रोफाइलका नेता विरुद्ध पक्राउ पक्राउपूर्जी जारी भएको थिएन त्यसबिचमा केही नेताको नाम बाहिर आए पनि कोही समातिएका थिएनन् नेता पक्राउ पर्दैछन् भन्ने हल्लाले राजनीतिक बजारमा सोमबार बिहानैबाट कम्पन ल्याएको थियो नेपाली काङ्ग्रेसका नेता तथा पूर्व उप प्रधानमन्त्री विजय गच्छदार यो प्रकरणमा केही पहिलेदेखि नै चर्चाका पात्र थिए अन्य तीन मन्त्री पनि चर्चामा थिए तर पूर्व मन्त्री चन्द्रदेव जोशीको विषयमा भने धेरैले आश्चर्य प्रकट गरेका थिए आखिर पक्राउ पुर्जी जारी भएको भनिएका चारैजना अहिले कहाँ छन् त यो जिज्ञासा धेरैको मनमा उब्जिएको छ पक्राउ पुर्जी जारी भएपछि अन्य नेता कहाँ छन् र के गर्दैछन् त्यसको केही जानकारी छैन तर पूर्व मन्त्री चन्द्रदेव जोशीले भने आफ्ना विरुद्ध पक्राउ पुर्जी जारी भएको खबर सार्वजनिक भए लगत्तै सामाजिक सञ्जाल फेसबुक मार्फत सरकारको भ्रष्टाचार विरोधी कदमको समर्थन गर्ने बताउँदै लामो फेसबुक स्टाटस लेखेका छन् उनले भ्रष्टाचार विरोधी सरकारको अभियानमा आफूले साथ दिने बताउँदै सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् वर्तमान सरकारले चालेको भ्रष्टाचार विरोधी अभियानमा मेरो पुरै समर्थन छ देशमा नासुरको रूपमा रहेको भ्रष्टाचार मेटियोस् भन्ने मेरो चाहना र अपेक्षा हो लगातार त्यसैतर्फ मेरो राजनीति समेत लक्षित हुँदै आएको छ अनुसन्धान निकायलाई मेरो पुरा सहयोग रहनेछ तर समाचार माध्यमहरूमा आएअनुसार दुई हजार उनासत्तरी असोज अठार गते ललिता निवासबारे मन्त्री परिषदमा निर्णय हुँदा म मन्त्री पदमा थिइनँ मन्त्री पदबाट मैले त्यसअघि नै असोज चार गतेको मितिमा राजीनामा गरिसकेको थिएँ म दुई हजार उनासत्तरी जेठ तिनदेखि असोज चार गतेसम्म मात्र तत्कालीन बाबुराम भट्टराई मन्त्री परिषदमा रहेको हुँ म पछि तत्कालीन मन्त्री परिषदका अर्का सदस्य टोपबहादुर राय माझीले मैले सम्हाल्दै आएको मन्त्रालय सम्हालेको जानकारी त्यस त्यसवखत पाएको हुँ त्यसपछि मन्त्री परिषदको सामाजिक समितिमा प्रस्ताव जाँदा समेत म मन्त्री पदमा थिइनँ मैले मन्त्री पद, पद छाडे पश्चात भएको कुनै पनि निर्णयबारे मलाई जानकारी छैन पछिल्लो समय समाचार माध्यम नै मेरो जानकारीका स्रोत भएका छन् यसरी पनि पटक पटक जानकारी दिएअनुसार नै अदालतको दोस्रो ताकेतापछि अदालतको आदेश नमान्दा मानहानी गरिएको हुने अवस्था आएपछि लियाजो एजेन्सीको मन्त्रीका रूपमा मेरो मार्फत निर्णयका लागि मन्त्री परिषदमा प्रस्ताव लैजान मैले सहमति मात्र दिएको हो सो सम्बन्धी निर्णय प्रक्रियामा मेरो कुनै सहभागिता छैन जे जसो भए पनि अनुसन्धान निकायले गर्ने छानबिनलाई मेरो पुरा सहयोग रहनेछ पक्राउ पुर्जी जारी भएपछि पूर्व मन्त्री चन्द्रदेव जोशीले यो स्टाटस लेखिरहँदा पक्राउ पुर्जी जारी भएका अन्यका विषयमा भने केही कुरा सार्वजनिक भएको छैन न अन्य सोसियल मिडियामा देखिएका छन् न त उनीहरूले प्रहरी समक्ष आत्मसमर्पण गरेको भन्ने खबर नै सार्वजनिक भएको छ बरु पक्राउ पुर्जी जारी भएको भन्ने खबर प्रहरीबाट लिक भएपछि उनीहरू कतै भाग्न सक्ने आशंका गरिएको छ तर पक्राउ पुर्जी जारी भएकाहरूले यो आशंकालाई निवारण गर्ने गरी अनुसन्धानमा सहयोग गर्दा निकै राम्रो सन्देश जाने थियो ललिता निवास जग्गा प्रकरणमा पक्राउ पक्राउपूर्जी जारी भएका चारजना पूर्व मन्त्री सम्बन्धी यो खबरपछि अब पालो रासोपा सभापति रवि लामी छानेको आक्रोश सम्बन्धी खबरको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभाको बैठक चल्न नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन् गएको साउन दसबाट पटक पटक बैठक बोलाउँदै स्थगित गर्दै गरिएको भन्दै उनले आक्रोश व्यक्त गरेका हुन् सोमबार दिउँसो एक बजेका लागि बोलाइएको प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर चार बजेका लागि सारिएको थियो चार बजेका लागि सारिएको बैठक पनि सांसदहरूलाई घन्टौ कुराएपछि मंगलबार दिउँसोसम्मका लागि सारियो त्यसपछि आक्रोशित भएका सभापति लामिछानेले आक्रोश पोखेका हुन् उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन् वर्षौँदेखि देशलाई कसरी प्यारालाइज गरिएको रहेछ भन्ने कुरा राम्ररी बुझ्दैछौ कैयौं कानुन बनाउनु पर्नेछ कैयौं कानुनमा संशोधन आवश्यक छ जन सरकारका कैयौं मुद्दाहरूमा छलफल र निर्णय गर्नु छ तर संसद दैन बार्गेनिङ चल्छ मात्र बार्गेनिङ दुखद त्रिभुवन विमानस्थलबाट गैर कानुनी रूपमा नेपाल भित्रिएको झण्डै एक क्विन्टल सुन प्रकरणमा प्रमुख प्रतिपक्षी नेकपा एमाले उच्च स्तरीय छानबिन समिति माग गरिरहेको छ भने सत्तारूढ दलहरू सरकारले जारी राखेको अनुसन्धान एउटा टुङ्गोमा नपुगी अर्को समिति बनाउन तयार नभएपछि संसद बैठक प्रभावित हुँदै आएको छ उच्च स्तरीय समिति नबनाएसम्म बैठक चल्न नदिने एमालेको चेतावनी छ अहिले जुन ढङ्गले मुलुकको राजनीति अगाडि बढेको छ त्यसलाई नेपाली जनताले अत्यन्त नजिकबाट निहालिरहेका छन् हाम्रो उपस्थितिले मात्रै पनि जुन ढङ्गले होसियारी देखिएको छ ठाउँ ठाउँमा सदनदेखि सरकारसम्म र रा विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ यो आफैमा एउटा राम्रो सङ्केत हो यसलाई मैले गलत अर्थमा लिएको छैन राम्रो सङ्केत हो र मैले सरकारको काम कारबाहीलाई पनि भनेको छु कि जसरी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो सम्भवतः त्यो आगमनले काहीँ न काहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू खोल्नमा प्रेरणा दिएकै हुनुपर्छ र लागेको हुनुपर्छ कि अहिले फाइल खोलिएन भने चौरासीसम्म त के हो के हो भन्ने लागेकै हुनुपर्छ त्यस यो सङ्केत चाहिँ के के छ ठिक छ हामी खुसी छौँ हामीले निर्वाचन जानु अगाडि उठाएका विषयहरूमा सरकारले आउने निर्वाचनसम्म नै धेरै सरसफाइ गर्न सकेछ भने हाम्रो काम सजिलो नै हुनेछ किनकि नेपाली जनताले अब जुन किसिमको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ चा, त्यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ हामीले यसमा दुःख मनाउ गर्नुपर्ने कुरा केही पनि छैन त्यसैले म आज यहाँहरूलाई धेरै समय छैन अत्यन्त कम समय निरन्तर बिहानदेखि विभिन्न कार्यक्रममा पुग्दै आइरहेको छु र फेरि अहिले संसद पनि छ केही बेरमा नै संसदमा उपस्थित हुनुपर्नेछ त्यसैले गर्दा म साथीहरूको हौसला बढाउन मात्र यहाँ आएको छु गर्ने यहाँहरूले नै हो समय त मिलाउने कुरा हो र यहाँ आज यो एउटा सङ्केत र साङ्केतिक घन्टी यहाँहरूले काठमाडौँमा बजाउनु भएको छ म एउटा कुरा अलिकति तितो होला तर साथीहरूलाई भन्न चाहन्छु साँच्चै नै हामीले सङ्गठनलाई चुस्त बनाउने र सङ्गठनमा सबैलाई जोड्ने र विशेष गरेर ती दुर्गम गाउँ बस्तीहरूमा हामी पुग्ने हो भने अब केही समयका लागि काठमाडौँको सुविधाबाट हामीले अलिकति बाहिर निस्कनै पर्ने हुन्छ त्यसका लागि हामी प्रतिबद्ध हुनैपर्छ यो काठमाडौँले एउटा आकर्षण दिन्छ यहाँको सुविधा तुलनात्मक रूपमा सुविधा यो आफैमा सुविधा होइन जसलाई सुविधा भनिएको छ संसारका देशहरू राजधानी कस्ता छन् भन्ने कुरा मैले भन्नै पर्दैन तर सुदूरपश्चिमको तुलनामा केही सुविधा दिएको हुनाले यसले हामीलाई लोभ्याएको छ हामीलाई कता कता दसैँमा मात्र जाने ठाउँ बनाएको छ मैले अघि नै भनिहालेँ मैले अलिकति तितो पनि बोल्नै पर्ने हुन्छ त्यो हाम्रो बाध्यता पनि हो आफू जन्मी हुर्की पढी यहाँ आइपुगेको त्यो ठाउँ दसैँमा टिको लाउने जाने मात्र ठाउँ होइन सधैँ बस्ने ठाउँ बन्न सकोस् त्यसका लागि हामीले काम गर्ने हो परिवर्तन भनेको सबै चिज केन्द्रीकृत गर्नका लागि होइन हरेक ठाउँका जनताले उत्तिकै अधिकार प्राप्त गरून् भन्नका लागि भएको हो त्यस यो परिवर्तनले सुदूरका मान्छेहरूको दैनिकीलाई छुन सकेन र हामीले काठमाडौँमा नै केन्द्रित भएर कार्यक्रमहरू गऱ्यौँ या हाम्रो जीवनको अन्तिम उद्देश्य भनेको जसोतसो काठमाडौँ आउने नै भयो भने त हामी त त्यहाँ जानै परेन त्यस कारणले यसपटक साथीहरूले अब काठमाडौँको सुविधालाई बिर्सिनु पर्नेछ पसिना चुहाउनु पर्नेछ हिलो माटोमा हिँड्नुपर्नेछ धुली माटी गर्नुपर्नेछ उही प्यारो सुदूरपश्चिममा फेरि एकपटक पाइला एकछिनका लागि गए झैँ गरेर होइन घर घर बस्ती बस्ती छिर्नका लागि प्रतिबद्ध हुनुपर्नेछ तब मात्र रासोपा घर घरमा पुग्छ गाउँ गाउँमा पुग्छ सुदूरमा पुग्छ र त्यहाँका जनताले पनि महसुस गर्नेछन् अब हामीले त्यस किसिमको खाका कोर्नुपर्नेछ मलाई थाहा छ आज तपाईँहरूको यो उपस्थिति एउटा समिति निर्माण गर्नको निमित्त यसपछि बन्द सत्र पनि सुरु होला त्यसका लागि होला जो जो साथीले जिम्मेवारी लिनुहुन्छ उहाँहरूले जिम्मेवारी लिइरहँदा त्यो केवल तपाईँ र तपाईँको परिवारका लागि गर्व गर्ने विषय नबनोस् सिङ्गो सुदूरपश्चिमले गर्व गरोस् कि वाह हाम्रो प्रदेशले यस्तो मान्छे पायो भन्ने गर्व गरोस् सुविधाकै कुरा गर्नुहुन्छ भने साथी हो म लगायत हाम्रो पार्टीमा रहेका कैयौँ नेताजीहरू अत्यन्त सुविधा सम्पन्न जीवनयापन गरिरहेकै साथीहरू हुनुहुन्छ ती सबै सुविधालाई छोडेर हामी असिन पसिन धुलो मैलो हिलो माटो पानी झरी हुरी केही नभनी दिनरात दौडिएका छौँ त्यो व्यक्तिगत स्वार्थका लागि र लाभका लागि भए यति धेरै गर्नुपर्ने नै थिएन यत्रो धेरै आलोचना यत्रो गाली गलुजका बिच पनि हामी प्रतिबद्ध भएर कम्मर कसेर निस्किएका छौँ त्यही अपेक्षा म तपाईँहरूबाट गर्न चाहन्छु तपाईँहरूको आजको यो जमघट यसो जमघट भएछ पुराना साथीहरू भेटघाट भएछन् र सामाजिक सञ्जालमा फोटो हाल्ने जमघट मात्र नबनोस् एउटा प्रतिबद्ध जमघट बनोस् म त्यति मात्र अपेक्षा गर्न चाहन्छु र व्यस्त समयका बिच म तपाईँलाई यति भन्न मात्र आएको छु कि तपाईँलाई एकपटक आँखामा आँखा जुदाएर भन्न सकौँ साथी हो सुदूरपश्चिमलाई सधैँ सुदूरपश्चिम नबनाऊ सधैँ दुर्गम नबनाऊ त्यहाँका मानिसको दैनिकी कसैको कथा भन्ने र कसैले किताब लेख्ने या कसैले दुःखको कथा बुन्नका लागि त्यहाँको जनजीवन नबनोस् त्यहाँको जनजीवनले पनि गुणस्तरीय शिक्षा प्राप्त गर्न सकोस् त्यहाँको जनजीवनले पनि स्वास्थ्यमा पहुँच राख्न सकोस् बिरामी पर्दा काठमाडौँको महँगा अस्पतालमा जान मान्छेले जान सक्ने मान्छेको हैसियतले जुन गुणस्तरको स्वास्थ्य सेवा पाउँछन् सुदूरका जनताले पनि त्यही पाउन् भन्नका लागि हामी जोडिएका हौँ आफूले पद प्राप्त गर्नका लागि हामी जोडिएका होइनौँ यदि तपाईँको र हाम्रो सोच एउटै हो भने अब सुदूरपश्चिमलाई यहाँसम्म जोड्नको निमित्त तपाईँहरूले त्यही अनुसारले काम गर्नुहुनेछ मलाई पुरा भरोसा छ पुरा विश्वास छ म तपाईँबाट त्यही भरोसा बटुल्न भनेर अहिले व्यस्त समयका बिच पनि यहाँ आएको छु र मलाई विश्वास छ यसपछि बन्द सत्र हुनेछ र बन्द सत्रमा चुनिएका साथीहरूले कम्तीमा पनि आफू केका लागि चुनिएको हुँ के जिम्मेवारी मैले प्राप्त गर्नु छ र मबाट पार्टीले भन्दा पनि देशले अनि आफ्नो प्यारो सुदूरपश्चिमले के अपेक्षा गरेको छ यति कुरा महसुस गरिदिनु भयो भने हामीलाई केही पनि चाहिँदैन पार्टी सुरुवात भएदेखि नै मैले सुदूरपश्चिमका देशमा र विदेशमा भएका एकदमै महत्त्वपूर्ण मान्छेहरूसँग निरन्तर सम्वाद गरेको छु मलाई थाहा छ त्यो सम्वादहरूमा हरेक और व्यक्तिले अब चाहिँ आशा जागेको छ हामी विदेशमा भए तापनि तपाईँलाई ता ता कसरी सघाउन सक्छौँ त्यो भन्नुहोला हामी साथमा छौँ हामी पनि दिन गनेर बसेका छौँ कि राजसोपा सरकारमा आउनेछ राजसोपाले आफ्ना नीति लागू गर्नेछ र हामी परदेश छोडेर घर देशमा फर्केर आउनेछौँ आफ्नै प्यारो माटोमा आफ्नो जीवन बिताउनेछौँ हामी त्यो दिनको प्रतीक्षा गरिरहनेछौँ हामीलाई त्यो दिनको आशा छ भनेर विदेशमा रहनुभएका धेरै साथीभाइहरूले भन्नुभएको छ म त्यही अपेक्षा गरेर रह बसिरहेको छु